हेलो एभ्रिवान। सो आज फेरि एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु, म्याथमेटिक्सको युनिटरी मेथड। त्योभन्दा सुरु गर्नुभन्दा अगाडि म केही एउटा सानो कुरा भन्न चाहेँ। केही गल्ती गर्नु लाइफमा खोज्नु भइरहेको छ भने, केही गल्ती भइरहेको छ भने इट मिन्स द्याट यु आर डुइङ समथिङ पोजिटिभ। भनेको तपाईँले आफ्नो लाइफमा केही अलग गर्न खोज्नु भइरहेछ, केही नयाँ गर्न खोज्नु भएको छ। सो डोन्ट वरी, आफ्नो मेहनत कन्टिन्यू राख्नु, अगाडि बढ्नुहोस्। सही समयको इन्तजार कहिले पनि नगर्नुहोस्। जीवन बर्बाद गर्न केही समय नै लाग्छ। सो यदि तपाईँको समय एकदम नराम्रो चलिरहेछ भने केही नयाँ गर्न कोसिस गर्नुहोस्, एकछिन वेट गर्नुहोस् र सुरुवात गर्नुहोस्। सो आजको टपिकमा हामीले के पढ्छौँ भन्दाखेरि युनिटरी मेथड भनेको के हो। यो यस्तो एउटा म्याथमेटिकल युनिटरी मेथडको पहिला बारेमा एउटा सर्ट कुरा के जान्यौँ भन्दाखेरि युनिटरी मेथड भनेको एउटा म्याथमेटिकल यस्तो एक्सप्रेसन हो अथवा स्टेटमेन्ट हो जसमा के गर्छु भन्दाखेरि युनिटको मिनिङ के हुन्छ भन्दाखेरि युनिटको मिनिङ होस् इन अर्डर टु फाइन्ड आउट द भ्यालु अफ कुनै पनि एउटा क्वान्टिटीको भ्यालु फाइन्ड आउट गर्नुपर्छ है। यस्तो एउटा म्याथमेटिकल एक्सप्रेसन अथवा स्टेटमेन्ट हो जसमा के हुन्छ भन्दाखेरि वेयर बाई डुइङ मल्टिप्लाई गरेर होस् अथवा डिभाइड गरेर होस्, मल्टिप्लाई अथवा डिभाइड गरेर हामीले के फाइन्ड आउट गर्छौँ भन्दाखेरि रिक्वायर्ड क्वान्टिटीको कस्टहरू, रिक्वायर्ड क्वान्टिटी कस्ट र तिनीहरूको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ है। रिक्वायर्ड क्वान्टिटीको भ्यालु चाहिँ फाउन्ड। सो हाम्रो मुख्य उद्देश्य भनेको के हुन्छ भन्दाखेरि युनिट कस्ट पत्ता लगाउनु है। एउटा कुराको हामीले जस्तै 10 केजी चामलको यदि 1000 पर्छ भने 1 केजीको चामल यदि हामीलाई थाहा छ भने 5000 केजी 200 केजी जति केजीको पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ कि सक्दैनौँ। यस, सो द्याट्स द पोइन्ट्स भनेको हाम्रो मुख्य उद्देश्य भनेको युनिटरी मेथड भनेको त्यो हो। सो लाइफ रिलेटेड क्वेसनहरू पनि छ। जस्तै मैले कुनै सामान किन्न सपिङमा गयो भने त्यो बेला के हुन्छ भन्दाखेरि गाह्रो नहोस् भनेर हामीले बेसिकबाट सुरुवात गर्छौँ। सो लेट्स स्टार्ट द भिडियो। भनेको छ कस्ट अफ क्वेसन नम्बर 1, यदि कस्ट अफ 4 प्याकेट्स अफ पेन्सिल, 4 प्याकेट्स अफ मिल्क, 4वटा प्याकेट्स मिल्कको यदि 160 रुपिज पर्छ भने कति पर्छ रे? 160 रुपिज पर्छ भने आरएस रुपिज 160 पर्छ भने वाट विल बी द कस्ट अथवा हाउ मच देन फर रुपिज 280 रुपिज 280 रुपिजमा कति मिल्क किन्न, कति प्याकेट अफ मिल्क आउन सक्छ? प्याकेट अफ मिल्क इक्वल टु वाट कति मिल्क छ? सो हाम्रो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड हुन्छ। म सजिलोमा बुझाउन सक्छु, एक प्याकेटको निकाल्दा पनि भयो अथवा अर्को प्याकेटको निकाल्न पनि भयो। सो म के चाहन्छु भन्दाखेरि पहिला के लेख्नु, क्वेसन सुन्नुहोस्, सल्युसन लेख्नुहोस्। सो हामीले जहिले पनि एमाउन्ट्स एकतिर लेख्नुहोस्, एकतिर मिल्कको प्याकेटमा छ है। सो प्याकेटमा लेख्यौँ है। दिस इज कल्ड इन्डाइरेक्ट मेथड। यदि 4 प्याकेट मिल्कको कति रुपिज परेछ? रुपिज 100, यहाँ रुपिज यहीँ लेखिदिउँ है। रुपिज कति परेछ भन्दाखेरि 160। सो हामीलाई कति क्वान्टिटी रुपिज 280मा कति प्याकेट चाहिँ किन्न सकिएला? सो यसलाई के गरिदिउँ भन्दाखेरि लेट एक्स मानिदिउँ। गाह्रो छ? केही गाह्रो छैन। बक्सा बनाउनुहोस्, सर्ट होस् लङ होस्, इक्जाममा पनि यस्तै धाएँ गर्नुहोस्, केही टेन्सन लिनु पर्दैन। सो अब हेर्नुहोस्, पक्कै 160 रुपियाँमा 4 प्याकेट किन्न सकिन्छ भन्दाखेरि 280 रुपियाँमा धेरै प्याकेट किन्न सकिन्छ है। सो पैसा बढ्यो भने के हुन्छ भन्दाखेरि मिल्क पनि बढिरहेछ। यदि रुपिज एमाउन्ट यदि हामीले बढायो भने के हुन्छ भन्दाखेरि क्वान्टिटी पनि बढ्यो कि नै? क्वान्टिटी पनि बढ्यो। सो दिस मेथड इज कल्ड डाइरेक्ट मेथड। दिस इज कल्ड डाइरेक्ट भेरिएसन मेथड भनेर हामीले युनिटरी मेथडमा बुझ्न सक्छौँ। डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा के हुन्छ भन्दाखेरि यदि एउटा घट्यो भने अर्को बढ्यो भने के? द्याट इज कल्ड इन्डाइरेक्ट। डाइरेक्ट भनेको एउटा बढ्यो भने अर्को पनि बढ्ने कि? पैसा बढायो भने के? मिल्क पनि बढ्नु पर्ने नि त। यस, सो इन्डाइरेक्ट पनि इक्जाम्पल दिन सक्छौँ हामी। सो डोन्ट वरी, त्यसको पनि पालो आउँदैछ। यस्तोमा के गर्नु भन्दाखेरि जहिले पनि डाइरेक्ट मेथडमा 4 एक साइडमा लेख्नुहोस्, बिचमा राख्नुहोस् डिभाइड 4/x इक्वल टु 160 माथिको माथि तलको तल। केही गाह्रो छ त छैन। सो यति गरिसकेपछि अब हाम्रो सेकेन्ड स्टेपमा जानुहोस्। सेकेन्ड स्टेप भनेको जहिले पनि क्रस मल्टिप्लाई। सो देन आफ्टर के गर्नुपर्छ रे? क्रस मल्टिप्लाई है। मैले रफ गरेँ तर इक्जाममा तपाईँहरूले नगर्नु होला। एक्स गएर 160मा मल्टिप्लाई हुन्छ र 280 चाहिँ यता गएर मल्टिप्लाई हुन्छ है। द्याट इज कल्ड क्रस मल्टिप्लाई। सो 4 × 280 मैले गरेँ, यो चाहिँ माथि गयो, एक्स चाहिँ उता क्रसतिर गयो नि त। अर्को क्रस जहिले पनि क्रसमा जान्छ है एरोमा। सो 160 × एक्स। सो अब भन्नुहोस्, इक्वेसनमा मैले यदि मल्टिप्लाईको के हुन्छ रे? अर्को साइडमा डिभाइड हुन्छ, लेफ्ट साइडमा अथवा राइट साइडमा?
जहिले पनि साइडहरु चेन्ज गर्दाखेरि मल्टिप्लाईको डिभाइड, डिभाइडको मल्टिप्लाई, प्लसको माइनस, माइनसको प्लस, यो सबैलाई थाहै होला है। थाहा छैन भने नोट कपीमा लेखिहाल्नुहोस्। इक्वल टु x। सो x इक्वल टु कति आयो? x इक्वल टु अब 0 0 काट्यो, 4 4 जा 16 हैन, 7 प्याकेट, 28 लाई 4 ले डिभाइड गर्नुस्, यानी 7 प्याकेट्स हामीले किन्न सक्छौं मिल्क है। सो रिक्वायर्ड क्वान्टिटी अफ मिल्क अथवा वी क्यान बाई फर रुपीज 280 इज 7 प्याकेट अफ मिल्क भनेको 7 प्याकेट अफ मिल्क क्यान बी बाउट फर रुपीज 280 मा हामीले 7 प्याकेट अफ मिल्क किन्न सकिन्छौं। केही गाह्रो छ त? केही गाह्रो छैन है। सो देन आफ्टर अर्को इन्ट्रेस्टिङ क्वेसन यस्तो खालको छ। यसले के गर्छ भन्दाखेरि कुनै पनि एउटा म्यारिड वुमन अथवा मेन होस् है, बिहे गरेको मान्छे, यदि पे 1 रुपियाँ ट्याक्स तिर्छ, ऊ यदि वार्षिक एनुअल इन्कम जति कमायो नि 100 रुपियाँ, यदि एनुअल इन्कम यदि रुपीज 100 रुपियाँ यदि वर्षमा 100 रुपियाँ कमाउँछ भने 100 को 1 रुपियाँ उसले के गर्यो? ट्याक्स तिर्यो। सरकारलाई होस् अथवा सोशल सिक्युरिटी, जसरी उसलाई सेक्युरिटी दिएको छ उसलाई ट्याक्स तिर्यो रे। सो इफ द एनुअल इन्कम इज रुपीज 3,60,000, यदि वर्षमा यदि उनले 3,60,000 पैसा कमायो भने वाट विल बी द ट्याक्स द्याट शुड बी पेड, भनेको ट्याक्स कति तिर्न सक्ला भनेर कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ। लोकसेवामा क्लास 7 मा पनि आएको छ, 8 मा पनि आएको छ, बिएलई लेभलमा है। के गर्नुस् भन्दाखेरि लेट द ट्याक्स अमाउन्ट बी, लेट के गर्निस्? ट्याक्स अमाउन्ट बी एक्स। ट्याक्स अमाउन्ट भनेको कति हुन्छ त? ट्याक्स अमाउन्ट बी एक्स मान्दियौँ है, रुपीज एक्स रुपीज मैले माने। देन आफ्टर यहाँ के गर्नुस् भन्दाखेरि अमाउन्ट एनुअल अमाउन्ट, एनुअल इन्कम अथवा एनुअल अमाउन्ट लेख्नुस्। अर्कोतिर ट्याक्स, रुपीज 100 रुपियाँ हुँदाखेरि कति रुपियाँ? 1 रुपियाँ ट्याक्स तिर्यो भने यदि उसले 3,60,000 कमाउँछ भने कति रुपियाँ ट्याक्स तिर्ला? लेट एक्स मान्थे है। सो अब हेर्नुस्, धेरै पैसा कमाउँछ भने के हुन्छ भन्दाखेरि ट्याक्स पनि धेरै तिर्नु पर्यो कि नै? यस। थोरै छ भने थोरै। यसरी बक्स पनि बनाइदिउँ है, बक्स मैले भने। नाउ इट इज अल्सो नोन एज, दिस इज अल्सो डाइरेक्ट भेरिएसन मेथड, दिस इज डाइरेक्ट भेरिएसन मेथड भन्न चाहियो है। किन डाइरेक्ट भेरिएसन मेथड भनेर लेख्नुस्। देन आफ्टर 100 बाई 3,60,900 इक्वल टु 1 बाई एक्स है। सो दुईटा जेरो काट्यो, क्रस मल्टिप्लाई गर्नु 1 इन्टु एक्स। यसैले मैले यहाँ गरेँ 1 इन्टु एक्स, एक्स इक्वल टु 1 इन्टु कति छ? 3,06,900 है, किनभने दुईटा जेरो 100 को काट्यो। सो एक्स इक्वल टु कति रुपिज आयो त? 3,609 रुपिज उसले ट्याक्स तिर्दो रहेछ है वर्षको। यति थाहा पाउनु पर्यो। र तपाईको लागि एउटा क्वेसन है। सो मानौ एउटा नेपाली टिचरले उसले 1 रुपियाँ ट्याक्स तिर्छ है। तपाईले क्वेसन हाल्दिए यदि ट्याक्स उसको 1 रुपियाँ तिर्छ फर एनुअल इन्कम रुपीज 100 रुपियाँ कमाउँदाखेरि, तर यदि क्वेसन के छ भन्दाखेरि 3 लाख उसको एनुअल इन्कम कति भयो त? एनुअल इन्कम यदि मैले हाल्दिए 3,85,200 छ भने कति ट्याक्स तिर्न सक्ला? सो यो चाहिँ फाइन्ड आउट गर्नु होला। क्वेसन यसरी सल्भ गर्नुहोस्। सो अर्को क्वेसन यसरी छ रे, क्वेसन नम्बर 3 ट्याक्सको। यदि मानु मिस्टर कालु पाण्डे इज अ सर्भिसम्यान, एकजना सर्भिसम्यान हुनुहुन्छ रे, सर्भिसम्यान, उसको मन्थली स्यालेरी कति छ? मन्थली स्यालेरी इज रुपीज 32,500, जुन हाम्रो नेपाली पनि त्यस्तै हुन्छ त। 32,500 यदि महिनामा कमाउँछ हैन हजुर। सो देन आफ्टर यदि मन्थली स्यालेरी यदि उति छ भने 32,500, यसले के गर्छ भन्दाखेरि ट्याक्स पेड गर्छ। 1 रुपियाँ फर रुपीज एनुअल इन्कम 100 रुपियाँ कमायो भने यसले 1 रुपियाँ यदि ट्याक्स अमाउन्ट तिर्छ भने एज अ सोशल सिक्युरिटी अथवा गभर्नमेन्टलाई भने सोशल सिक्युरिटीमा, देन उसको एनुअली कति ट्याक्स तिर्ला त? एनुअल यानी वार्षिक रूपमा उसको ट्याक्सेबल अमाउन्ट कति हो? सो यसको लागि त हामीलाई के गर्नु पर्यो? यहाँ के गर्नु पर्यो भन्दाखेरि ट्याक्स अमाउन्ट हैन, ट्याक्स अमाउन्ट अनि इन्कम हैन, एनुअल इन्कम भनेर लेख्नु पर्यो। अब ट्याक्स अमाउन्ट 1 रुपियाँ तिर्यो 100 मा, हेर्नुस्। अब उसको एनुअल इन्कम भनेको 1 महिनाको 32,000 छ भने वर्षको कति होला? 32,500 इन्टु 12 गरेर राख्नु है। 32,500 इन्टु 12
यसलाई एक्समा नि ट्याक्सेबल कति तिर्छ भनेर यसलाई सल्भ गर्नुहोस्। केही गाह्रो छ त? केही गाह्रो छैन कि, मल्टिप्लाई गरेर निकालिदिनुहोस् न, केही त गाह्रो छैन। दिस इज अल्सो इन डाइरेक्ट मेथड। 1/x इक्वल टु 100/32,500 इन्टु 12 गर्नुहोस् अनि क्रस मल्टिप्लाई गरेर सल्भ गर्ने, केही त गाह्रो छैन। 1/x इक्वल टु 100/32,500 इन्टु 12 गर्न सक्नुहुन्छ। क्रस मल्टिप्लाई गऱ्यो भने यो यता जान्छ, x चाहिँ 100 तिर जान्छ हैन, अथवा 100 को दुईटा जेरो यही काट्दियो भने त सकिहाल्यो त। 32,500 इन्टु 12 इक्वल टु 1 इन्टु x, यो यता गएर मल्टिप्लाई गर्दा पनि 1 इन्टु 32,325 इन्टु 12 भनेको त्यति नै हो। 1 ले केही मल्टिप्लाई गर्दा फरक पर्छ त? पर्दैन। सो यसको एनुअल इन्कम x को ट्याक्सेबल एमाउन्ट भनेको यो जति मल्टिप्लाई गरेर तपाईँ क्यालकुलेटरमा आउँछ, द्याट विल बी योर एन्सर। गाह्रो इज नट सो। सो अब क्वेसन अलि घुमाइदिएछ है। अघि नै हामीले ट्याक्सेबल एमाउन्ट पो निकालिरहेको थियो, यो आयो ट्याक्स वर्षमा उति जति ट्याक्स तिर्छ, रिक्वायर्ड एमाउन्ट इज जति आउँछ द्याट इज रुपिज है। सो अर्को क्वेसन अलिक घुमाइदिएछ है। यदि मिस फर मिस्टर कालु पाण्डे, एउटा कालु पाण्डे भन्ने सर्भिसम्यानले के गर्नुभयो भन्दाखेरि उसले वर्षको यदि ₹1 ट्याक्स तिर्छ फर रुपिज एनुअल इन्कम 100 को 1 रुपियाँ उसले ट्याक्स तिरिरहेको थियो अरे हैन। अनि उसले के गर्यो भन्दाखेरि एक दिन वर्षमा उसले एनुअली ट्याक्स एमाउन्ट कति तिर्यो त? ट्याक्स एमाउन्ट एनुअली उसले कति तिरेको छ त? 5,200 5,205 लेखौँ है। 5,205 रुपियाँ उसले यदि ट्याक्स तिर्यो भने 5,205 वर्षमा ट्याक्स तिर्यो भने अब उसको एनुअल इन्कम कति होला? यही क्वेसनलाई अलि घुमाइदिएछ है, केही गाह्रो नमान्नु, यसमै बनाउनुहोस् है। एमाउन्ट ट्याक्सेबल एमाउन्ट भनेर लेख्नुहोस्, अर्को एनुअल इन्कम हैन। सो ट्याक्सेबल एमाउन्ट 1 रुपियाँ 100 रुपियाँ कमाइ हुँदाखेरि 1 रुपियाँ तिर्यो रे। अब ट्याक्सेबल एमाउन्ट दिएको छ कि 5,205 रुपियाँ यदि ट्याक्स तिर्दाखेरि उसको एनुअल इन्कमलाई लेट गरिदिने, लेट द एनुअल इन्कम बी, उसको वार्षिक एमाउन्ट भनेको कति हुन्छ त? लेट गरिदिने। दिस इज अल्सो डाइरेक्ट मेथड, दिस इज अल्सो एउटा डाइरेक्ट भेरिएसन मेथड हो है। के गाह्रो छ त? 1/5,205 इक्वल टु 100 डिवाइडेड बाई x। सो डु क्रस मल्टिप्लाई 1 इन्टु x, दिस विल बी हियर। सो x इक्वल टु 5205 इन्टु 100 मल्टिप्लाई गर्नुहोस्, जे आउँछ तपाईँको त्यही चाहिँ एन्सर। अलिक घुमाइदियो भने पनि नझुक्ने है। अर्को इन्ट्रेस्टिङ क्वेसन इन्ट्रेस्टकै आधारमा हाल्दैछ कि एउटा इन्ट्रेस्ट अफ रुपिज 100 रुपियाँको यदि कुनै पनि मान्छेले 1 वर्षमा 8 रुपियाँ ब्याज तिर्छ भने 100 रुपियाँ यदि मैले कसैले दिएँ भने 100 रुपियाँको ब्याङ्कले अथवा दिए अथवा कसैले रामले श्यामलाई दियो भने के गर्यो भन्दाखेरि वर्षको 8 रुपियाँ उसले ब्याज तिर्छ भने यदि उसले 5,500 रुपियाँ दिएको भयो 1 वर्षमा कति ब्याज तिर्ला? सो यसलाई पनि सल्युसन लेट गर्नुहोस् है। सो एकतिर के गर्ने भन्दाखेरि इन्ट्रेस्ट लेख्नुहोस्, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एमाउन्ट, अर्कोतिर के लेख्ने भन्दाखेरि प्रिन्सिपल अथवा एमाउन्ट है, एमाउन्ट अथवा प्रिन्सिपल जे लेखे पनि केही गाह्रो, प्रिन्सिपल पी लेखे पनि केही गाह्रो पर्दैन है। सो 1 वर्षमा 100 रुपियाँ एमाउन्टको उसले ब्याज कति तिरेछ? 8 रुपियाँ। यदि 5,500 भइदिया भए कति रुपियाँ ब्याज तिर्ला? कहिलेकाहीँ सोधिन्छ, लाइफमा पनि, फ्यामिली परिवारमा पनि अनि एक्जाममा पनि सोधिन्छ कि नै? सो माई डियर स्टुडेन्ट्स के गर्नु होला भन्दाखेरि यसलाई जस्ट राइट, दिस इज अल्सो डाइरेक्ट। धेरै पैसा छ भने धेरै ब्याज आउँछ कि आउँदैन? स्याट, दिस इज अल्सो डाइरेक्ट भेरिएसन मेथड। यो पनि डाइरेक्ट भेरिएसन मेथड भएको हुनाले 8/x गरियो, यतातिर 100/5,500। सो दुईटा जेरो तल माथिको काटिन्छ हैन, 50 गएर यता मल्टिप्लाई गर्नुहोस्, x चाहिँ उता क्रस मल्टिप्लाई अब गरिदिने है। सो 8 इन्टु 55 इक्वल टु 1 इन्टु x भनेको x। सो x को भ्यालु जति मल्टिप्लाई गरेर 8 इन्टु 85 गरेर जति आउँछ द्याट विल बी योर एन्सर है। 8×5 40 को 0 क्यारी 4, 8×5 40 + 4 44, यानी ₹440 रुपियाँ उसले ब्याज तिर्न सक्छ भनेर हामीले ठ्याक्कै भन्न सक्छौँ। सो रिक्वायर्ड इन्ट्रेस्ट एमाउन्ट इज ₹440 इन 1 इयर्स। सो यदि एक वर्षमा यदि उसले 5,500 को
एमाउन्ट इन्ट्रेस्ट कति तिरेको छ 440 रुपियाँ भने यदि 3 वर्षसम्म त्यो मैले पैसा छोड्यो भने कति तिर्ला त रुपिस 440 × 3 गरेर एन्सर निकालिदिनुहोस्। केही गाह्रो छ त? केही गाह्रो छैन है। 0 4 तिहाई 12 को 2 क्यारी 1 4 तिहाई 12 1 13 के 3 यति चाहिँ एमाउन्ट उसले तिर्न सकिन्छ। गाह्रो छ त? सो मैले यही क्वेसनलाई यदि मैले यहाँ 5500 नभएर 7500 भइदिया भए कति पैसा तिर्छ होला? सो यो क्वेसन चाहिँ तपाईले एन्सर फाइन्ड आउट गर्नु होला है। 1 वर्षमा र 3 वर्षमा कति पैसा तिर्छ होला? सो यो क्वेसन चाहिँ द्याट इज योर होमवर्क। भिडियोलाई स्टप गरेर सल्भ गर्नु होला प्लिज। सो अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हरेक सानो सानो कुराले तपाईले माथि उचाल्दै जान्छ है। सो सानो कुरा बेसिकबाट सिक्दै जानुहोस्, हतार नगर्नुहोस् हैन। सो लाइफ भनेको अप्स एन्ड डाउन भइ नै रहेको हुन्छ, धेरै आत्तिनु र धेरै मात्तिनु हुँदैन। सानो कुरा सिक्दै आफ्नो लाइफमा अगाडि बढ्नुहोस् भन्दै म यो भिडियोलाई यही स्टप गर्न चाहन्छु। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। ओके बाई बाई, बेस्ट अफ लक।